युट्युबमा हाल्छु है यो फोटो म। साथीहरू हेर्नुहोस् है, तपाईहरुको आजको हाइकिङ कस्तो छ, कस्तो लागिरहेछ हो? कस्तो छ एडभेन्चर? एडभेन्चरै खतरा। तिर्छौ भन्दा नि नबिर्सिने खालको भयो सर। कस्तो लागिरहेछ हजुरहरुलाई? ओके, यो तपाईहरुले चाहिँ यो युट्युबमा चाहिँ लाइक सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो युट्युबमा आउँछ है, युट्युबमा लाइक सब्स्क्राइब गर्न सक्नुहुन्छ है। यो भिडियो आइरहेछ ट्रेकिङ गाइड 2081 को हाइकिङ कस्तो लागिरहेछ?